अगाडि स्लाइड आयो कि होइन भन्नुहोस् त एकजना बोल्नुहोस्। स्क्रिन सेयर भयो? भन्छ सर। ल अब हामी यही हिजोको बाटै थोरै अगाडि बढौँ र हामी आजको क्लास सुरु गर्छौँ। हिजो हामी एफ टेस्ट भनेर सुरुको टेस्ट हेरिसक्यौँ, भ्यारिएन्स रेसियो टेस्ट। दुईवटा भ्यारिएन्सहरू दिएको बेलामा त्यसको रेसियो एफ भनेको अब एस स्क्वायर बाई एस1 स्क्वायर बाई एस2 स्क्वायर गर्ने कि एस2 स्क्वायर बाई एस1 स्क्वायर गर्ने भन्ने कुरा हामी त्यसको रेसियोलाई टेस्ट गरिसक्यौँ। अब आज हामी सेभरल मिन टेस्ट, दुईवटा भन्दा बढी मिनहरू दिएको छ भने त्यसलाई टेस्ट गर्ने बेला पनि फेरि हामीले एफ टेस्ट नै लगाउँछौँ। दुईटा मिनलाई टेस्ट गर्नलाई हामी यो डिफरेन्स अफ टु मिन टेस्ट, इन टी टेस्ट, इन जेड टेस्ट यो हामी पढिसकेका छौँ। तर अब हामी दुईवटा भन्दा बढी मिनहरू टेस्ट गर्नु पर्यो भने एफ टेस्ट लगाउँछौँ। अब तपाईँहरू एफ टेस्ट कहाँ कहाँ लगाउने भने याद गर्नु होला। भ्यारिएन्सलाई टेस्ट गर्नु पर्यो, भ्यारिएन्सको रेसियोलाई टेस्ट गर्नु पर्यो भने, अनि सेभरल मिन टेस्ट गर्नु पर्यो भने तपाईँहरूले एफ टेस्ट लगाउनुहुन्छ। हो अब यो सेभरल मिन टेस्टमा दुईवटा केस छ। एउटा वन वे एनोभा भन्छ। एनोभा भनेको एनालाइसिस अफ भ्यारिएन्स नै हो, यसले भ्यारिएन्सकै एनालाइसिस गर्ने हो। तर यो वन वे भन्नाले भर्टिकल्ली जस्तो एउटा टेबल दियो भने ठाडोतिर र तेस्रोतिर दुईतिरबाट हेर्न मिल्छ कि त्यहाँ भर्टिकल्ली एनालाइसिस भयो भने, भर्टिकल्ली मात्र एनालाइसिस भयो भने त्यसलाई ओनो एनोभा भन्छ। अथवा कोलम अनुसार मात्र एनालाइसिस भयो भने ओनो एनोभा। अनि कोलम र रो भर्टिकल्ली र होरिजोन्टल्ली दुवै तरिकाले एनालाइसिस भयो भने त्यसलाई टु वे एनोभा भन्छ। एनोभा भनेको एनालाइसिस अफ भ्यारिएन्स भन्छ। अब हामीले त्यो मध्येको आज वन वे एनोभा हामी पढ्नुपर्छ। अनि हामी जान सक्यौँ भने टु वे एनोभा जाउँला, नत्र भने वन वे एनोभा चाहिँ हाम्रो आजको क्लासको शीर्षक हुन्छ है। अब त्यसो भने हामी त्यही टपिक्समा पुगौँ। सेभरल मिन टेस्ट जो भित्र दुईवटा वन वे एनोभा टेस्ट र टु वे एनोभा टेस्ट छ। एनोभा भनेको एनालाइसिस अफ भ्यारिएन्स, त्यो माथि देख्नु होला तपाईँहरू स्लाइडमा। अब यो भित्र हुने वन वे एनोभा टेस्टभित्र हुने नोटेसनहरू हेर्नुहोस् है। नोटेसन भन्नाले यहाँ म्यु1 म्यु2 म्यु3 डट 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 म्यु केसम्म, किन हामीले सेभरल मिन टेस्ट यहाँ पढ्दैछौँ। सेभरल मिन भन्नाले कतिसम्म पुग्ने हो त? दुईवटा भन्दा बढी हुनु पऱ्यो, तीनवटा चारवटा पाँचवटा भनेपछि मैले यहाँ केसम्म राखेँ। म्यु1ले के गर्ने भन्दाखेरि पपुलेसन मिन अफ फर्स्ट ग्रुप अथवा पपुलेसन मिन अफ डाटा x1 भन्नु पऱ्यो। यो उहाँ x1 x2 x3 x केसम्म पुग्नु पऱ्यो कि। अनि म्यु2 भनेको पपुलेसन मिन अफ सेकेन्ड ग्रुप अथवा पपुलेसन मिन अफ डाटा x2। अनि म्यु3 भनेको पपुलेसन मिन अफ थर्ड ग्रुप अथवा पपुलेसन मिन अफ डाटा x3। यसै हुँदै गर्दै म्यु के भनेको के त भन्दाखेरि पपुलेसन मिन अफ केथ ग्रुप। अब चारवटा भए म्यु 4सम्म पुग्ने भयो, पाँचवटा भयो म्यु 5सम्म पुग्ने भयो, अब त्यस्तै छवटा भयो म्यु 6सम्म पुग्ने भयो। अहिले यहाँ के भनेर राख्यो। अनि स्मल n1 भनेको नम्बर अफ आइटम इन फर्स्ट ग्रुप, n2 भनेको नम्बर अफ आइटम इन सेकेन्ड ग्रुप, एन्ड सो अन भनेपछि तपाईँहरू बुझिहाल्नु भयो। n के भनेको नम्बर अफ आइटम्स इन केथ ग्रुप। अनि यो स्मल एनले केलाई जनाउँछ भने यहाँ भएका सम्पूर्ण n1 प्लस n2 प्लस n3 प्लस nk हरेक डाटामा x1 डाटा, y1 डाटा, के अरे x2 डाटा, x3 डाटा, यिनी सबैमा भएका नम्बर अफ आइटमहरूलाई एकैपटक प्लस गऱ्यौँ भने त्यसलाई स्मल एनले जनाइदो रहेछ। स्मल एन भनेको n1 प्लस n2 प्लस n3 प्लस डट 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 nk सम्म पुग्ने। अनि यहाँ एससी भन्ने हुन त यस्ता कति 5-6वटा सर्ट फर्महरू छन्। त्यो 5-6वटा तपाईँहरू याद गर्नै पर्छ। अब आजलाई तपाईँ बिस्तारै माइन्ड मेकअप गर्नुभयो भने एक दुईवटा प्रब्लम नगरेसम्म तपाईँहरूलाई अलि कस्तो भने अनौठो लाग्न सक्छ, त्यसमा नआतिनु होला। एसएससी भन्ने छ। एसएससी भनेको सम अफ स्क्वायर बिट्विन द स्याम्पल भन्छ। सम अफ स्क्वायर बिट्विन द स्याम्पल, यो मैले नोटेसन मात्र लेखेँ यहाँ। एसएससी भनेको सम अफ स्क्वायर बिट्विन द स्याम्पल। अनि फेरि यसमा एमएससी भयो भने एसएससी अपन k-1 भन्ने हुन्छ। अनि त्यस्तै गरी एसएसई भनेको छ सम अफ स्क्वायर विथिन द स्याम्पल। एउटा बिट्विन द स्याम्पल, अर्को विथिन द स्याम्पल। अनि त्यसलाई एमएसई भनेको एसएसई बाई n-k भनेर त्यो डिभाइड गरेर निकालिन्छ। अनि एफ भनेको त रेसियो नै हो नि, भ्यारिएन्सको रेसियो हो। त्यस कारण एमएससी अपन एमएसई भनेकै एफ हुन्छ। हामीले क्यालकुलेटेड एफ निकाल्ने बेलामा एमएससी अपन एमएसई गरेर निकाल्छौँ। त्यो एमएससी भने के रहेछ? एसएससी बाई k-1। अनि फेरि
एमएसई भनेको के रहेछ एसएससी अपन केएन माइनस के एसएससी भनेको फेरि सम अफ स्क्वायर विथिन द स्याम्पल अब बिट्विन द स्याम्पल र विथिन द स्याम्पल भनेको के हो भन्ने कुरा हामी तल एक्सप्लेन गर्छौँ त एसएससी कसरी निकाल्ने एसएसई कसरी निकाल्ने भन्ने कुरा तल स्टेपमा आउँछ अब यहाँका सिम्बलहरू पहिला नोटेसन पार्टमा राख्दाखेरि यी धेरै जसो प्रयोग हुने नोटेसन भएको हुनाले मैले पहिलो स्लाइडमा राखेँ अब त स्टेप सुरु हुन्छ तपाईहरुले अब 6वटा स्टेपमा त पुग्नै पर्छ हरेक हामी अहिलेसम्म जति गरेका छौँ त्योभन्दा बाहिर गएका छैनौँ त्यो 6वटा स्टेपभित्र हामीलाई अलिक गाह्रो पर्ने भनेको टेस्ट स्ट्याटिस्टिक्स नै हो कि क्याल्कुलेट गर्ने बेलामा कुन चाहिँ फर्मुला युज गर्ने हो त्यो हो सबैभन्दा मेन हाम्रो सम्झनु पर्ने पार्ट अब यसको पहिलो स्टेप त हेर्नुहोस् त नल हाइपोथेसिस भन्ने हुन्थ्यो नल हाइपोथेसिस त सेभरल मिन हुँदा बित्तिकै ती सबै मिनहरू बराबर छन् भन्ने हाम्रो एप्रोच हो जस्तो डिफरेन्स अफ टु मिनमा पनि μ1 = μ2 लेख्थ्यौं नि यहाँ μ1 = μ2 = μ3 = μk अब के भनेको कति हुन्छ तोकेको हुन्छ 4 वटा भए 4 सम्म पुग्ला अर्थात् यो जति छ त्यो के को भ्यालु त्यति नै हुन्छ जस्तो μ1 देखि μk सम्म लेख्यौं अहिले अथवा यसलाई अर्को ल्याङ्ग्वेजमा लेख्नुहुन्छ भने देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन के पपुलेसन मिन भनेर ल्याङ्ग्वेज लेख्न पनि सक्नुहुन्छ देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन के पपुलेसन मिन अनि यसको अल्टरनेटिभ हाइपोथेसिस μ1 is not equal to μ2 is not equal to μ3 is not equal to μk भनेको अब यो इक्वल छ भन्ने नलाग्थ्यो इक्वल छैन भने अल्टरनेटिभ हाइपोथेसिस यसमा O1 एनोभा जस्तो O1 वन टेल टेस्ट राइट टेल लेफ्ट टेलतिर हामी जाँदैनौँ अब यसमा एउटा सजिलो बनाइदिएको छ किनभने यहाँ भित्र हामीलाई टु टेल मात्र फिक्स गरिदिएको छ कि तर अब यसमा सधैँ यो के अल्टरनेटिभ हाइपोथेसिसमा हामी टु टेल टेस्ट नै गर्छौँ μ1 is not equal to μ2 is not equal to μ3 is not equal to μk यसको मिनिङ के हो भने देयर इज अ सिग्निफिकेन्स डिफरेन्स बिट्विन के पपुलेसन मिन भन्ने हुन्छ भनेपछि यो दुईटा स्टेप लेख्न तपाईलाई केही पनि गाह्रो छैन अब आयो तेस्रो स्टेपमा टेस्ट स्ट्याटिस्टिक्स भन्ने छ टेस्ट स्ट्याटिस्टिक्स भनेको क्याल्कुलेटेड भ्यालु एफ क्याल्कुलेटेड कसरी निकाल्ने त एफ क्याल्कुलेटेड भनेको एमएससी अपन एमएसई भन्ने हुँदो रहेछ तो एमएससी भनेको मैले माथि नै भने एसएससी अपन त्यो केले डिभाइड गर्नुपर्ने हो यो पार्टलाई हामी अलि लामो गरी हेर्छौँ के एसएससी निकाल्नु पर्यो पहिला एसएससी पछि k-1 एसएससी लाई k-1 ले डिभाइड गरे बल्ल एमएससी भन्ने आउँछ अनि फेरि एसएसई निकाल्नु पर्यो एसएससी निकालिसकेपछि n - k लाई डिभाइड गरेपछि बल्ल एमएसई आउँछ एमएससी र एमएसई यो दुईटा सिम्बल हामी जब निकाल्न सक्यौं भने बल्ल एउटालाई अर्कोले डिभाइड गरेपछि के आउँछ भ्यारिएन्सको त क्याल्कुलेटेड एफ को भ्यालु आउँछ हो त्यसको लागि अलि थोरै लामो प्रोसेस छ जस्तो टेस्ट स्ट्याटिस्टिक्स भित्र एमएससी र एमएसई अब हाम्रो मेन एप्रोच नै त्यही हो तपाईहरुलाई जति लामो बनाउँछ नि यो क्वेशनलाई लामो बनाउने नै यही टेस्ट स्ट्याटिस्टिक्स हो जस्तो हाम्रो मेन एप्रोच यहाँ के देखियो भन्दाखेरि यो एमएससी र एमएसई यति दुईटा हेर्नुस् त यो दुईटा निकाल्न सके हाम्रो काम पुरा भयो एउटा निकाल्न पर्यो एमएससी अर्को निकाल्न पर्यो एमएसई अब यसलाई कसरी निकाल्ने भन्दा यसका निकाल्न मिल्ने तीनवटा मेथडहरु छन् मैले यहाँ स्टेपमा राख्ने बेला सबै मेथड राखेको छु तर तपाईहरुले फाइनली एउटा मेथड जान्नु भयो भने तपाईहरुको लागि पुग्छ त्यो मैले अन्तिममा बनाउला तर अब यहाँ कम्तिमा प्रोसेसहरु के छन् एक्जाम्पल हेर्दै गर्दाखेरि फेरि त्यो कहाँबाट आयो भन्नको लागि त यहाँ स्टेपमा त राख्नु पर्यो भनेर मैले एउटा मेथड के छ भन्दाखेरि एक्चुअल मिन मेथड भन्ने छ एक्चुअल मिनलाई प्रयोग गरेर पनि यो दुईटा भ्यालु निकाल्न सकिन्छ अरे कि यो दुईटा भ्यालु भन्नाले के एमएससी र अनि एमएससी यो दुईवटा निकाल्न सकिन्छ यो कसरी निकाल्ने भन्दाखेरि त्यो भित्रका स्टेपहरु के हुन सक्छन् त यो दुईटा भ्यालु निकाल्नको लागि सबभन्दा पहिला सबै ग्रुपका मिनहरु निकाल्ने हैन है x1 x2 x3 कतिवटा चाहिँ ग्रुप दिएको छ त्यहाँ कतिवटा डाटा दिएको छ त्यो दुईटाकै मिनहरु निकाल्ने र अनि त्यसको ग्रान्ड मिन निकाल्ने ग्रान्ड मिन भनेको यो समेसन x1 पहिलोको समेसन दोस्रोको समेसन तेस्रोको समेसन हुँदै के समेसन अपन पहिलोको नम्बर अफ आइटम दोस्रोको नम्बर आइटम तेस्रोको नम्बर आइटम चाहिँ ग्रान्ड यो सबै नम्बर अफ आइटमलाई प्लस गरेपछि यसलाई सबैको समेसन बाइ सबैको नम्बर अफ आइटमलाई प्लस गरेर डिभाइड गर्ने हो भने त समेसन x/n जस्तो भयो नि यसलाई हामी x डबल बार भन्छौं अर्थात यसलाई ग्रान्ड मिन भन्छौं
यसको मिनिङ के हो भने टी अपन एन भन्न पनि सकिन्छ अरे n1 प्लस n2 प्लस n3 प्लस nk यसलाई क्यापिटल एन सपोज गर्नुभयो भने अनि माथि समेसन x1 प्लस समेसन x2 प्लस समेसन x लाई टी मान्नुभयो भने यसलाई हामी यो कहिलेर स्मल एन मानेको हुन्छ ग्रान्ड के हुन्छ यो टोटललाई कहिलेर क्यापिटल एन मानेको हुन्छ अहिले मैले यो हाम्रो बुकमा चाहिँ क्यापिटल एन मानेको छ यहाँ सुरुमा मैले स्मल एन माने के अरे यसलाई पनि क्यापिटल एन नै बनाउँदाखेरि ठिक है यो सिम्बल फरक चाहिँ नहोस् दुईटै यहाँ मैले यो यसमा चाहिँ क्यापिटल एन नै बनाइदिएँ है यसमा स्मल एनको ठाउँमा क्यापिटल एन नै बनाऊ सबैलाई प्लस गरेर एन आएको यहाँ पनि त्यही हो टी अपन एन टी भन्नाले के त भन्दाखेरि पहिलो डाटाको समेसन प्लस दोस्रो डाटाको समेसन प्लस अब अन्तिम डाटासम्मको समेसन जम्मैको पनि फेरि ग्रान्ड टोटल कि टीले ग्रान्ड टोटललाई जनाउँदो रहेछ एनले अब ग्रान्ड नम्बर भनेपछि टोटल नम्बरलाई टी अपन एन भनेको के रहेछ भन्दा बल्ल ग्रान्ड मिन एक्स डबल बार निकाल्न सक्नु पर्यो अनि त्यस्तै गरी एसएससी भन्ने कसरी निकाल्ने त हामीले एसएससी को त्यो नोटेसन के हो भन्ने त माथि भनेका थियौँ हामीले एसएससी भन्नाले के भनेका थियौँ भन्दाखेरि सम अफ स्क्वायर बिट्विन द स्याम्पल भनेका थियौँ सम अफ स्क्वायर बिट्विन द स्याम्पल भनेको यसरी निकाल्न मिल्दो रहेछ हेर्नुहोस् n1 x1 बार माइनस x डबल बारको होल स्क्वायर प्लस n2 x2 बार माइनस x डबल बारको होल स्क्वायर प्लस डट डट nk x के बार माइनस x डबल बारको होल स्क्वायर यसरी जब एसएससी निकाल्नु भयो भने अब एमएससी आउँछ एसएससी अपन k माइनस 1 गर्नुहुन्छ के भनेको त हामीले बुझिहाल्छौँ कतिवटा डाटा छन् त्यो डाटाको सङ्ख्या x1 x2 x के सम्म पुग्ने हो त्यसैकारण डाटाको सङ्ख्या एक्स के भनेपछि कतिवटा त्यहाँ डाटामा कोलमहरू छन् त पहिलो डाटा दोस्रो डाटा तेस्रो डाटा हुँदै हुँदै त्यो डाटाको सङ्ख्या -1 भनेको एसएससी यसरी निकाल्ने n1 इन्टु x1 बार माइनस x डबल बारको होल स्क्वायर हुँदै हुँदै nk x के बार माइनस x डबल बारको होल स्क्वायर यो टोटल समलाई हामी एसएससी भनिँदो रहेछ सम अफ स्क्वायर बिट्विन द स्याम्पल अनि एसएससी अपन के -1 गर्नु भने एमएससी आउँछ यो एमएससी भनेको एउटा पार्ट आयो हेर्नुहोस् यो एफ क्याल्कुलेटरको लागि माथि एमएससी भन्ने चाहिन्छ फेरि तल एमएसई भन्ने चाहिन्छ एमएससी कसरी निकाल्ने त भन्दाखेरि क्याल्कुलेट एसएसई अरे हेर्नुहोस् है क्याल्कुलेट एसएसई एसएसई कसरी निकाल्ने समेसन x1 माइनस x1 बारको होल स्क्वायर प्लस समेसन x2 माइनस x2 बारको होल स्क्वायर प्लस समेसन xk माइनस x बारको होल स्क्वायर यो सबैको समेसन चाहिँ के हो त एसएसई हो अब एसएससी पनि तपाईँ निकालिसक्नुभयो एसएससी पनि निकाल्नु सक्नुभयो भने एसएससीबाट एमएससी आउँछ एसएसईबाट एमएसई आउँछ एमएससी निकाल्नलाई एसएसई अपन एन माइनस के गरिदिनुहुन्छ अब एमएसई पनि हामीसँग छ एमएससी पनि हामीसँग छ भने अब एफ क्याल्कुलेट भनेको के हो त एमएससी अपन एमएसई भन्ने हुन्छ हो त्योबाट हामी क्याल्कुलेट गर्न सक्छौँ यस्तो मेथडलाई हामी एक्चुअल मिन मेथड भन्छौँ तर एक्चुअल मिन मेथड सधैँ काममा लाग्ने हुँदैन किनकि तपाईँ कुनै पनि एउटा ग्रुपको मिन नन रिपिटेड अनि नन टर्मिनेट भयो भने अथवा रिपिटेड के हुन्छ रिपिटेड भएर नन टर्मिनेट भयो भने त्यो काम लाग्दैन जस्तो मानौँ 10.33333 सम्म आयो एउटा 3 छोड्नु पर्यो भने पनि एक्चुअल मिन हुँदैन त्यो त्यसकारण अथवा त्यो टर्मिनेट भएन भने त्यो हामीलाई चाहिए जस्तो मिन हुँदैन त्यति बेला यो मेथड हामी प्रयोग गर्दैनौँ सबै डाटाको एक्चुअल मिन आयो भने मात्र प्रयोग गर्ने मेथड हो त्यही भएर यो यसलाई हामी त्यति धेरै फोकस गर्दैनौँ अब यो एफ क्याल्कुलेटर निकाल्ने पहिलो मेथड यस्तो पनि रहेछ भनेर बुझ्नुहुन्छ तपाईँले यदि कुनै इक्जाम्पल तपाईँ इक्जाम्पलमा गरेको देख्नुभयो भने यसलाई अन्यथा मान्नुहुन्न भनेर लेखेको मेथड मात्र हो हामी अहिले टेस्ट स्ट्याटिस्टिक्स भित्रै छौँ टेस्ट स्ट्याटिस्टिक्स भित्र यो एफ क्याल्कुलेटेड निकाल्ने पहिलो मेथड एक्चुअल मिन मेथड अब दोस्रो मेथड हेर्नुहोस् त हामीले अलि धेरै प्रयोग गर्ने मेथड भनेको दोस्रो र तेस्रोलाई एउटै स्टेप हुन्छ दोस्रो जान्यौँ भने अब तेस्रोमा सजिलै गरी तेस्रोमा यस्तो गर्ने भने मैले ल्याङ्ग्वेज मात्र लेखेको छु कोडिङ मेथड धेरै प्रयोग गर्छौँ हामीले तर जान्नको लागि त्यो दोस्रो मेथड नै कोडिङ मेथडमा थोरै धेरै चेन्ज छैन पहिला अब हामीलाई चाहिने यही डाइरेक्ट मेथड भनेर भनेका छौँ अब डाइरेक्ट मेथडलाई हामी के गर्छौँ यो टी इक्वल टु ग्रान्ड टोटल हजुर तो अगाडिको त्यो एक टी/n को ल भन्नु त हो यसको टी/n भन्नु भयो नि त्यसको भन्नु न यस्तो भयो टी/n निकाल्नलाई
तपाईलाई धेरै डाटाहरू दिन्छ। पहिलो डाटाको समेसन प्लस दोस्रो डाटाको समेसन प्लस तेस्रो डाटाको समेसन हुँदै हुँदै यहाँ अब कतिवटा डाटा छन् केथ डाटाको समेसनको पनि समेसन के टोटल समेसनहरुको लाई अब ग्रान्ड समेसन भन्नु पर्यो यसलाई। दिएका डाटाहरुको सम्पूर्णको समेसन निकाल्ने तिनको पनि टोटल गर्ने माथि लेख्ने त्यसलाई ग्रान्ड टोटल भन्छ, टी ले जनाउँछ हैन। अनि प्रत्येक डाटामा रहेको नम्बर अफ आइटम पहिलोमा n1 होला, दोस्रोमा n2 होला, हुँदै हुँदै केथमा n के होला, सबै नम्बर अफ आइटमलाई प्लस गरेपछि त्यसलाई ग्रान्ड नम्बर भन्छ। ग्रान्ड टोटल बाइ ग्रान्ड नम्बर भन्यो भने ग्रान्ड के हुन्छ, मिन हुन्छ। त्यसैले मिनहरुको पनि मिन निकाले पनि हुन्छ त्यसलाई। के भन्दैनु त अब बोल्नुस् त। भयो सर। हैन यस्तो यो मेथडलाई हामी त्यति धेरै फलो गर्दै छैनौं है फेरि। अब तपाई यो यहाँनेर यी सिम्बलहरु याद गर्नै पर्ने हुन्छ। हेर्नुस् अब डाइरेक्ट मेथडको अनुसार जाँदाखेरि टी भनेको मैले अगाडि जे बताएँ अहिले पनि त्यही हो, ग्रान्ड टोटल नै हो। पहिलो डाटाको समेसन प्लस दोस्रो डाटाको समेसन प्लस एक्स के भनेपछि केथ डाटाको समेसन। यसलाई अन्यथा भएन, अघि पनि त्यही प्रयोग भयो। अब कम्प्युट द करेक्सन फ्याक्टर। करेक्सन फ्याक्टर निकाल्नलाई यो अगाडि मैले क्यापिटल एन यहाँ स्मल एन यो तपाईहरु मिलाएर बुझ्दिनुस् है। जस्तो यहाँ क्यापिटल एन भने पनि स्मल एन भने पनि यो n1 प्लस n2 प्लस n3 प्लस n के कहिनेर क्यापिटल एन लेख्यो कहिनेर स्मल एन लेख्यो, त्यो सकेछ भने एउटै बनाएको राम्रो हुने भयो। अब त्यो इक्जाम्पलमा स्मल एन लेखेको छ क्यारे, अब मैले अघि त्यहाँ क्यापिटल एन लेखेँ, तपाईले यसमा कन्फ्युजन नभइदिनु होला है। स्मल एन भने पनि त्यहाँ भएको नम्बर अफ आइटमको टोटल हो, क्यापिटल एन भने पनि त्यहाँ भएको नम्बर अफ आइटमको टोटल हो। यसको अरु जस्तो प्रोबेबिलिटीमा स्मल एन र क्यापिटल एन भनेको फरक थियो नि, त्यस्तो यसमा फरक होइन है। यसमा यो ग्रान्ड टोटल अफ नम्बर हो, टोटल नम्बरहरुलाई यहाँ स्मल एन ले जनाइयो। अब t इक्वल टु समेसन x1 प्लस समेसन x2 प्लस समेसन x के ग्रान्ड टोटलको पनि स्क्वायर ल हेर्नुस् है। पहिला t निकालिसकेपछि t को स्क्वायर अपन n गर्नुभयो भने करेक्सन फ्याक्टर आउँछ अरे। हामीलाई अहिले अब यो डाइरेक्ट मेथडमा चाहिने सिम्बलहरु नि करेक्सन पहिला ग्रान्ड टोटल निकाल्ने, त्यसपछि n पनि निकाल्नु पर्यो, n1 प्लस n2 प्लस n3 प्लस n के गरेर स्मल n पनि निकाल्ने, अनि त्यसपछि बल्ल करेक्सन फ्याक्टर निकाल्ने। करेक्सन फ्याक्टर भनेको t स्क्वायर बाइ n गर्न मिल्दो रहेछ। अनि कम्प्युट द टोटल सम अफ स्क्वायर, TSS भन्ने टोटल सम अफ स्क्वायर भन्छ यसलाई। TSS भन्ने सिम्बल कसरी निकाल्ने, समेसन x1 को होल स्क्वायर प्लस समेसन x2 को होल स्क्वायर प्लस समेसन x को होल स्क्वायर माइनस CF। CF त माथि निकालिसक्यौं, समेसन x हरेकको समेसनको स्क्वायर हेर्नुस् है, हरेकको स्क्वायरको समेसन यसमा x1 को स्क्वायर गरेर अनि समेसन गर्ने। जस्तै x1 पनि डाटा दियो भने पहिले x1 स्क्वायर x2 स्क्वायर x3 स्क्वायर सबै टोटलको x1 को टोटलको स्क्वायर निकाल्न अनि प्लस गर्ने। अब त्यो हामी एउटा एक्जाम्पलमा हेर्छौं कसरी निकाल्ने भन्ने कुरा। अब यस्तो सिम्बललाई TSS भन्दो रहेछ। TSS टोटल सम अफ स्क्वायर भनेको स्क्वायरहरुको पनि समको पनि टोटल, त्यसलाई हामी अनि माइनस CF गरेपछि बल्ल TSS निस्किँदो रहेछ। TSS को यो तपाईहरुको लागि फर्मुला नै हो, याद गरिदिनु पर्छ। समेसन x1 स्क्वायर प्लस समेसन x2 स्क्वायर प्लस समेसन x को होल स्क्वायर माइनस CF भन्नुभयो भने यसलाई हामी के गर्छौं, TSS भन्ने सिम्बलले जनाउँदो रहेछ। यो याद गर्नु होला, TSS भनेर कसरी निकाल्ने, CF कसरी निकाल्ने, T कसरी निकाल्ने, यो तपाईहरुले याद गर्नुपर्छ है। यो T निकाल्ने ग्रान्ड टोटल रहेछ, CF भनेको t स्क्वायर बाइ n रहेछ, n भनेको टोटल नम्बर अफ आइटम हो, अनि त्यस्तै गरी TSS भनेको सम्पूर्ण नम्बरहरुको x1 को स्क्वायरको पनि सम प्लस x2 को स्क्वायरको पनि सम प्लस x को स्क्वायरको पनि सम माइनस CF भन्ने रहेछ। अनि कम्प्युट द सम अफ स्क्वायर बिट्विन द स्याम्पल, सम अफ स्क्वायर बिट्विन द स्याम्पल कसरी SSC भन्ने निकाल्नु पर्यो। SSC निकाल्ने कसरी लानुस् फर्मुला, समेसन x1 को होल स्क्वायर बाइ n1 प्लस समेसन x2 को होल स्क्वायर बाइ n2 प्लस डट डट समेसन x को होल स्क्वायर बाइ n के, अथवा यसलाई T1 पनि भन्छ है। जस्तो समेसन x1 लाई T1 कहिनेर T1 को होल स्क्वायर बाइ n1 T2 को होल स्क्वायर बाइ n2 अनि Tk को होल स्क्वायर बाइ n के भनेर लेखेको हुन सक्छ। यो समेसनलाई टोटल समेसनलाई T ले जनाइन्थ्यो भने यो पहिलोको मात्र समेसनलाई T1 भन्न पनि सकिन्छ, अथवा यही सम्झे पनि हुन्छ तपाईले। SSC भनेको के रहेछ, समेसन x1 को होल स्क्वायर बाइ n1 प्लस समेसन x2 को होल स्क्वायर बाइ n2 प्लस डट डट समेसन xk को होल स्क्वायर बाइ nk माइनस CF। TSS निकाल्ने यसरी माथिको फर्मुला अनुसार जानु पर्यो, अनि SSC निकाल्नलाई यो फर्मुला अनुसार जानु पर्यो। यिनी फर्मुलाहरु अब तपाईहरुलाई यो पहिलो मेन आजको च्यालेन्ज यही हो के तपाईहरुलाई।
यिनी सिम्बलहरू र यी फर्मुलाहरू जब याद गर्नुभयो भने तपाईलाई यो मेथड गाह्रो हुँदैन। तर यो मेथडमा ठ्याक्कै 15 नम्बर आउने भएको हुनाले फेरि नेग्लेक्ट गर्न पनि सक्नुहुन्न। यो नसम्झी सुकै छैन। अब एसएससी निकाल्ने यो फर्मुला याद गर्नुभयो भने अब एसएसई निकाल्ने, एसएससी निकाल्नको लागि टीएसएस माइनस एसएससी भन्ने हुन्छ। टीएसएस माइनस एसएससी। जब एसएससी आइसक्यो भने अनि अब हामीले के निकाल्न सक्छौं? हामीसँग एसएससी पनि माथि छ। हेर्नुस् है, एसएससी पनि छ। अब हामीसँग यहाँ के आयो? एसएसई पनि आइसक्यो। अब त्यसो भने एमएससी भनेको एसएससी बाइ के माइनस 1, एमएससी भनेको एसएससी बाइ एन माइनस के हुन्छ। जब एमएससी र एमएससी आयो भने त हामीले एफ निकाल्न सक्छौं। एफ भनेको एमएससी अपन एमएसई हो। अब तपाईहरु यो डाइरेक्ट मेथड भित्रका जति स्टेपहरु छन् नि, यो तुरुन्त आफूले सर र दिमागमा जतिखेर जानेर चाहियो त्यहाँनेर निकाल्न सक्ने हुनै पर्छ। हेर्नुस्, किनकि यहाँ यो एक्जामको हिसाबले 15 नम्बर आएपछि फेरि अब रिसर्चमा पनि सबभन्दा बढी यो सेभरल मिन टेस्ट परेको हुन्छ के। तपाईहरु डाटा लिने बेलामा प्यारामिटरहरु धेरै जस्तो दुईटा भन्दा बढी। हिजो एउटा हाम्रो सोसियोलोजिकल रिसर्चमा सरले एउटा लिंक शेयर गरेर हिजो बेलुका कति 6:30 देखि 8 बजेसम्म एउटा ट्रेनिङ जस्तो त्यहाँ रिसर्चको ट्रेनिङ भएको थियो। यही कुरा आइरहेको थियो। उहाँले 15 वटा प्यारामिटर 15 वटा भ्यारिएबल लिएर आफ्नो थेसिसलाई अगाडि बढाउँदै हुनुहुन्छ। भनेपछि यहाँनेर x1 x2 x3 हुँदै x15 सम्म पुग्नु पर्यो हेर्नुस्। हो त्यति बेला पनि अब यो जम्मै x15 सम्मकै भएको डाटालाई एनालाइसिस गर्न सक्नुपर्छ। अहिले तपाईहरुलाई त हद्दै भए 4 5 सम्म त माथिको आउँदैन। धेरै जसो 4 वटा आइटम भएको मात्र सोधेको छ। अब हामीले जान्न सबैमा जान्नु पर्यो। त्यही भएर यो स्ट्रक्चर चाहिँ सम्झिनु पर्यो। यसलाई पछाडी गएर अब एक्चुअल रिसर्चमा जाँदै गर्दाखेरि डाटा दुईटा भन्दा बढी हुन्छन् नै। हुँदा बित्तिकै टेस्ट कहाँनेर भन्दाखेरि अब एफ टेस्टतिर गइहाल्छ के। अब सेभरल मिनहरु टेस्ट गर्नुपर्छ। त्यसकारण अब हामीले यही अनुसार अगाडि बढ्नु पर्नेको लागि त यो के गर्न पर्यो? अहिले एक्जाम फेस गर्न पनि 15 नम्बर चाहियो। पछाडी तपाई थेसिस गर्ने बेला पनि यो चाहिने भएको हुनाले अब यिनी सिम्बलहरु अब तपाईहरु अर्थात यिनी फर्मुलाहरु भुल्न पाउनु हुँदैन। अब यसैलाई अर्को कोडिङ मेथड भन्ने छ है। यिनी डाइरेक्ट मेथडका सबै फर्मुलाहरु तपाईले मात्र कोडिङ गर्ने बेला के हुन्छ भने दिएको डाटालाई कुनै नम्बर घटाएर, कुनै नम्बर प्लस गरेर, कुनै नम्बरले डिभाइड गरेर, कुनै नम्बरले मल्टिप्लाई गरेर सानो नम्बर बनाएर राख्नुभयो भने त्यसलाई कोड गरेको भन्छ के। जस्तो त्यसपछि आएको एन्सर पनि एउटै हुने हुनाले अब तपाईहरुलाई इच्छा लाग्छ भने यसो डाटा हेर्नुहुन्छ, सबैबाट मैले 50 घटाइदिएँ भने त डाटा सानो हुँदो रहेछ नि भनेर तपाईले कमन सेन्स प्रयोग गरेर सबैबाट 50 घटाएर अलि सानो बनाएर क्याल्कुलेट गर्न पाउनुहुन्छ अरे। अनि हैन मैले 50 घटाउने हैन, मैले सबैलाई 10 ले डिभाइड गरिदिनु भने त डाटा सानो हुने रहेछ भनेर यसो हेर्दा तपाईको सोलुसन बाइ इन्स्पेक्सन भन्छ क्या। तपाईको आँखाले त्यस्तो देखो डाटालाई। त्यहाँ भएको सबै आइटममा एउटै आइटम प्लस गर्न सकिन्छ, एउटै आइटम माइनस गर्न सकिन्छ, एउटै आइटमले डिभाइड गर्न सकिन्छ, एउटै आइटम चाहिँ मल्टिप्लाई गर्न सकिन्छ। अति सानो रहेछ भने हैन मैले यसलाई 10 ले मल्टिप्लाई गरेपछि त कम्प्युटरमा क्याल्कुलेट गर्न सक्छु नि भनेर मल्टिप्लाई गर्न नि सक्नुहुन्छ। हो त्यसरी आएको नयाँ डाटालाई के हुन्छ? कोड गरेर आएको डाटा भन्छ। अनि त्यो नयाँ डाटामा यसरी यो टी निकाल्ने, सीएफ निकाल्ने, टीएसएस निकाल्ने, एसएससी निकाल्ने गरेर अब हामीले एफ इक्वल टु एमएससी अपन एमएससी भनेर निकाल्यौं भने त्यो मेथडलाई हामी कोडिङ मेथड भन्छौं। त्यसकारण यहाँ मैले एक सेन्टेन्स मात्र लेखेर छोडेँ। सबै माथिकै सिम्बल हुन्। मात्र त्यहाँ के हुन्छ भन्दाखेरि डाटालाई कोड गरेर सानो अथवा ठुलो बनाउन सकिन्छ। तपाई प्रत्येक स्टुडेन्टले कोड गर्ने बेला कसैले 40 घटाउनु भयो, कसैले 50 घटाउनु भयो, कसैले 5 ले डिभाइड गर्नुभयो, कसैले 4 ले मल्टिप्लाई गर्नुभयो, लास्टमा कन्क्लुजन एउटै आइपुग्छ, रिजल्ट चाहिँ एउटै आइपुग्छ। त्यसकारण यो कोडिङ मेथड पनि सबैभन्दा हामीलाई उपयुक्त मेथड अब कोडिङ मेथड हुन्छ। यसो हेर्ने कमन सेन्स लगाएर कुनै एउटा नम्बर घटाएदेखि त डाटा सानो हुन्छ। सानो भएपछि त के गर्न सकिन्छ? क्याल्कुलेट गर्न सजिलो हुन्छ। त्यसकारण यो धेरै एक्जाम्पलहरु कोडिङ मेथडबाट गरिन्छ। कोडिङ मेथडको लागि स्टेप यिनै हुन्, तर यहाँ के हुन्छ? डाटा मात्र सानो बनाइन्छ। त्यसको लागि मैले एक सेन्टेन्स के लेखेँ भने इफ अल द फिगर आर मल्टिप्लाई अर डिभाइडेड बाइ अ कमन फ्याक्टर अर इफ कमन फ्याक्टर इज एडेड अर सबट्र्याक्टेड फ्रम इच फिगर देन द भ्यालु अफ एफ रिमेन्स अनचेन्ज। यति बेला पनि डिभाइड गर्नुहोस्, एडिसन गर्नुहोस्, सबट्र्याक्सन गर्नुहोस्, जे गरे नि एफको भ्यालु चेन्ज हुँदैन अरे। त्यसकारण तपाईलाई कोडिङ मेथड सुइटेबल बनेको। अनि त्यसो भने अल द एबोभ स्टेप अफ डाइरेक्ट मेथड्स आर स्टेप्स अफ कोडिङ मेथड। भनेपछि सबै माथिका स्टेपहरु जम्मै स्टेपहरु हुन्, मात्र डाटालाई सानो बनाउने काम मात्र हो। अनि यसमा डाटालाई सानो बनाउँदा के प्लस मात्र गरेर अर्थात् माइनस मात्र गरेर सानो हुन्छ?
त्यसो मात्रै नहोस्, माइनस गरिसकेपछि अर्को कुनै नम्बरले डिभाइड गर्न पनि चाहनुहुन्छ भने डिभाइड गर्न सक्नुहुन्छ। जस्तो एउटा नम्बर घटाएर कुनैले डिभाइड गरिदिएपछि झन् सानो हुँदो रहेछ भन्नुहुन्छ भने त्यसो गर्न नि पाउनुहुन्छ। त्यसैले डाटालाई सानो बनाउनु पर्यो, तर त्यो डिभाइड गर्ने नम्बर, त्यो के हुन्छ सबट्र्याक्ट गर्ने नम्बर एउटै हुनुपर्छ। हरेकमा एउटै नम्बर घटाउने, हरेकमा एउटै नम्बर प्लस गर्ने, हरेकलाई एउटै नम्बरले डिभाइड गरेर सानो चाहिँ बनाउन पाउनुहुन्छ। त्यो मेथडलाई हामी कोडिङ मेथड भनिन्छ। अब सबैभन्दा उपयुक्त मेथड यही कोडिङ मेथड हो, यिनै स्टेपहरू हुन्। अब यसमा तपाईँलाई फेरि के देखाउँछ भने इक्जाम्पल गर्दाखेरि अथवा कुनै सोलुसन किन्नुभयो भने सोलुसन हेर्दाखेरि त्यहाँ एउटा टेबल बनाएर गरिदिएको पाउनुहुन्छ कि तपाईँले। किन हामीले पढ्ने बेला यस्तो पढेका थियौँ, हामीले त यस्तो स्टेप छुट्याएर पढ्यौँ भन्नुहुन्छ भने यसैलाई मैले अर्को तरिकाले पनि यहाँ कोडिङ मेथड लेखिदिएको छु। हेर्नुहोस् है, यो वन वे एनोभा टेबल भनेर स्क्वायर जस्तो सोर्स अफ भेरिएन्स भन बिट्विन द स्याम्पलमा एसएससी भन्ने हुन्थ्यो होइन, सम अफ स्क्वायरलाई एसएससी भन्थ्यो, अनि चाहिँ विथिन द स्याम्पल एसएसई हुन्थ्यो। अब त्यहाँ के हुन्छ, यति बेलाको डिग्री अफ फ्रिडम k-1 हुन्छ। अब यो यसमा एसएससी को डिग्री अफ फ्रिडम k-1, अनि त्यस्तै गरी एसएससी को डिग्री अफ फ्रिडम n-k हो। त्यति बेला एमएससी भनेको एसएससी बाई k-1, अनि त्यसपछि एमएसई भनेको एसएससी बाई n-k, अनि एफ भनेको एमएससी अपन एमएससी गरेर निकाल्न पनि सक्नुहुन्छ भनेर। अब तपाईँको यहाँ टीएसएस आयो भने यो दुईटाको सम एसएससी र एसएससी को सम भनेको टीएसएस हो। तपाईँ टीएसएस र एसएससी छ भने एसएससी निकाल्न सक्नुहुन्छ, अनि एसएससी र एसएससी छ भने टीएसएस निकाल्न सक्नुहुन्छ भन्ने कुरा तपाईँहरूका धेरै क्वेसनहरूमा यसरी राखिदिएको हुन्छ कि माथि भ्यालु निकालिसकेपछि तपाईँ एसएससी र टीएसएस यो दुईटा निकाल्नुहुन्छ। एसएससी कसरी निकाल्ने त्यही माथिकै मेथड हो, फर्मुला लगाएर निकाल्नुहुन्छ। जस्तो एसएससी निकाल्ने कसरी भन्ने मैले यहाँ भने नि, एसएससी भनेको हेर्नुहोस् त समेसन x1 स्क्वायर बाई n1 प्लस समेसन x2 स्क्वायर बाई n2 समेसन x3 स्क्वायर बाई nk माइनस cf गरेर एसएससी निकाल्नुहुन्छ, अनि टीएसएस निकाल्नुहुन्छ। यो दुईटा भ्यालु टीएसएस भनेको समेसन x1 स्क्वायर प्लस समेसन x2 स्क्वायर प्लस समेसन x3 स्क्वायर माइनस cf गरेर यो दुईटा भ्यालु निकालिसकेपछि अब तपाईँ सिधै टेबल बनाउन सक्नुहुन्छ क्या। जस्तो तपाईँ एसएससी पनि निकाल्ने टीएसएस पनि निकाल्ने, यो निकाल्नु भयो भने यो एसएससी आफै आउँछ। कसरी आउँछ भन्दाखेरि एसएसटी, यहाँ मैले तल टीएसएस लेखेको छु माथि एसएसटी लेखेको छु, यो एउटै कुरा है। टीएसएस माइनस एसएससी हो। एसएससी भनेको अर्थ यहाँ आएको भ्यालुबाट यो टेबल बनाउनु भयो भने तपाईँलाई क्यालकुलेट गर्न सजिलो हुन्छ। दुईटा भ्यालु निकालिसकेपछि यो टीएसएस पनि माथि निकाल्नु भयो, एसएससी पनि माथि निकाल्नु भयो भने यही टीएसएसबाट एसएससी घटाइदिनु भयो भने यो यहाँनिर आइपुग्छ। भन्न खोजेको यो फाइनल भ्यालुबाट एसएससी घटाउनु भयो भने आएको भ्यालुलाई एसएसई भनिन्छ। अनि यो एसएससी को डिग्री अफ फ्रिडम k-1, एसएससी को डिग्री अफ फ्रिडम n-k, अनि त्यसपछि एमएससी निकाल्ने बेलामा यही एसएससीलाई k-1 ले डिभाइड गरिदिनु भयो भने एमएससी आउँछ, अनि यही एसएसईलाई n-k ले डिभाइड गर्नु भयो भने यो एमएसई आउँछ, अनि यहाँ आएका दुईटा भ्यालु यही एमएससी अपन एमएसई गर्नुभयो भने एफ आउँछ। त्यसकारण अब यो तपाईँ क्वेसन गर्ने बेला पनि दुईटा भ्यालु जब निकालिसक्नुभयो भने एसएससी र टीएसएस निकाल्नै पर्ने हुन्छ। यो दुईटा निकाल्नु भयो भने तपाईँ यो टेबल बनाएर अगाडि जाने भने अलिक बुझे जस्तो हुन्छ। त्यसकारण यो वन वे एनोभा टेबल भन्छ यसलाई। प्राय अब तपाईँ सोलुसन किनेर हेर्नुभयो भने इक्जाम्पलमा हेर्नुभयो भने यो वन वे एनोभा टेबल भनेर लेखेकै हुन्छ क्या। त्यसको सबभन्दा पहिला एसएससी र टीएसएस निकाल्नै पर्यो। निकालेपछि यो सबै फिलअप गर्न सकिन्छ नि। यो फिलअप गरेपछि अनि कन्क्लुजन लेख्न सकिन्छ। यो एफ क्यालकुलेटेड निकालेको हो। यो एफ क्यालकुलेटेड निकालिसकेपछि यहाँ एफको भ्यालु यहाँ जे देखिन्छ नि त्यो हामीले क्यालकुलेटेड भ्यालुलाई भन्छ, क्यालकुलेटेड भ्यालु हो भनेर भन्छ है। त्यही भएर अब तपाईँहरूको मेन च्यालेन्जिङ पार्ट देखिसक्नुभयो, यति मात्रै हो। यिनै फर्मुलाहरू जब याद गर्नु भने हामीलाई गाह्रो छैन। अब यिनी कसरी प्रयोग गर्ने त एउटा इक्जाम्पलमा जाउँ न। अझ हामी स्टेप त पुरा गरेकै रहन्छौँ। बल्ल त हामी टेस्ट स्ट्याटिस्टिक्समा थियौँ, थर्ड स्टेपमा थियौँ होइन। पहिलो नल हाइपोथेसिस भन्यौँ, दोस्रो चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भन्यौँ, तेस्रो चाहिँ के गर्नु टेस्ट स्ट्याटिस्टिक्स भित्र आउँदाखेरि यो टेबलसम्म आइपुग्यो। यो एफ भनेको के हो त एमएससी अपन एमएससी भनेर टेबलमा आयो। अझै चौथो स्टेप के थियो भन्दाखेरि लेभल अफ सिग्निफिकेन्स, कि 1% हुन्छ होइन भने 5% हुन्छ। यो हिजो जे बतायौँ आज पनि त्यही हो। अब यहाँ डिग्री अफ फ्रिडम के हुन्छ k-1 अनि n-k, k-1 र n-k। तपाईँहरू हिजो भन्नुभएको थियो नि पहिलोले न्युमिनेटरलाई जनाउँछ दोस्रोले डिनोमिनेटरलाई जनाउँछ भनेपछि यहाँ पहिलो के रहेछ k-1 न्युमिनेटर n-k डिनोमिनेटर। अब पछाडि टेबल एफ टेबल हेर्ने बेला त न्युमिनेटर र डिनोमिनेटर भन्ने हेर्नु पर्थ्यो नि त। हो त्यो याद गर्नु होला तपाईँ। यसको डिग्री अफ फ्रिडम के रहेछ k-1 n-k भन्ने हुँदै। अनि अब क्रिटिकल भ्यालु
क्रिटिकल भ्यालु भनेको टेबुलेटेड भ्यालु कसरी हेर्ने हिजो जसरी हेर्नुभयो त्यसरी नै जस्तो सिग्निफिकेन्ट लेभल 1% अथवा 5% आफै तोकेको हुन्छ त्यसबाहेक नतोकेमा 5% आफै लिनुहुन्छ अनि डिग्री अफ फ्रिडम k - 1 n - k भयो भने त गएर हिजोको जस्तै गरी टेबल हेर्नुहुन्छ टेबुलेटेड भ्यालुलाई गाह्रो छैन यसमा खास यसमा अलि लामो भनेको त्यति टेस्ट स्ट्याटिस्टिक्स नै हो अनि कन्क्लुजन निकाल्ने त हिजो हामी जे लेख्यौँ त्यही इफ द क्यालकुलेटेड भ्यालु अफ यहाँनिर क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा सानो अर्थात् बराबर छ भने H0 एक्सेप्ट हुन्छ होइन भने H1 एक्सेप्ट हुन्छ यो त तपाईहरुले जानिरहेको कन्क्लुजन यसमा अन्यथा छैन यो अरु स्टेप गाह्रो छैन अब यो स्टेपको च्यालेन्जिङ पार्ट अब मौका परे तपाईहरु अहिले सम्झिसक्नुभयो अब त हामी यो कसरी गर्ने भनेर एउटा कुनै एक्जाम्पलमा जाउँ अहिले मैले सानो नम्बर भएको मात्र एक्जाम्पल लिएँ पहिलो एक्जाम्पल पहिला डाटा कोड गर्न नपरोस् के दिएको डाटालाई नै प्रयोग गर्यौं भने त्यसलाई डाइरेक्ट मेथड भन्छ अब दिएको डाटालाई सानो अथवा ठुलो बनायो भने त्यसलाई कोडिङ मेथड भन्छ त्यही भएर मैले यहाँ दुईटा एक्जाम्पल राखेको छु यो माथि डाइरेक्ट मेथड भनेर लेखेँ हेर्नुस् है यहाँ टिम ए टिम बी टिम सी जम्मा तीनवटा टिमहरु भनेपछि तीनटा डाटा दियो हामीलाई तीनटा दुईटा भन्दा बढीलाई सेभरल भएको हुनाले अब यसमा चाहिँ के गर्नु छ यहाँ तीनवटा टिम ए टिम बी टिम सी त्यो भित्र फेरि हामी एनालाइसिस गर्ने बेला ओनो के रे एनोभा टेबलमा छौं हामी ओनो एनोभा भनेको कोलम एनालाइसिस गर भन्छ के रो एनालाइसिस हैन कोलम एनालाइसिस गर रो तीनवटा छ यहाँ कोलम कतिवटा छ हेर्नुस् त यो पहिलो दोस्रो तेस्रो चौथो पाँचौं यहाँ त पाँचवटा छ होला हेर्नुस् न जस्तो हामीले ओनो एनोभा टेबल भन्दा बित्तिकै कोलमको मात्र एनालाइसिस गर्ने ठाडो मुख एनालाइसिस गर्ने भन्छ है हो त्यो कोलम एनालाइसिस गर्नको लागि अब यसमा 1 2 3 4 त्यसैले माथि प्रश्न भनिदिएको छ द फलोइङ डाटा रिलेट्स टु द गोल स्कोर बाइ 3 टिम्स इन 5 on the basis of the data given above can it be concluded that there is a significant difference in the scoring of 3 teams भनौं ल 3 टिम्स को बीचमा स्कोरिङ को डिफरेन्स छ कि छैन चेक गर भनेपछि त यसलाई पहिलो डाटा नै मान यसलाई दोस्रो डाटा नै मान यसलाई तेस्रो डाटा नै यहाँ प्रश्न तोकिदिएको हुन्छ हेर्नुस् यसमा अब यसलाई x1 भनेको 2 5 3 1 4 भनेर यसलाई ठाडो मुख लेख्नको लागि यसले प्रेरित गर्यो यहाँ हेर्दाखेरि के चेक गर्नु पर्यो त्यो टिमहरुको स्कोरिङको डिफरेन्स कति छ त सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन चेक गर भनेपछि यसलाई x1 भनेर ठाडो मुख लेख्नुहुन्छ यसलाई x2 भनेर लेख्नुहुन्छ यसलाई x3 भनेर लेख्नुहुन्छ अब यो हामी यहाँ हेर्छौं ल हेर्नुस् यसमा x1 x2 x3 भनेर अब तेस्रो मुख लेख्नुस् या ठाडो मुख लेख्नुस् यसलाई कर्मश एकछिन है द गोल स्कोर बाइ 3 टिम्स A B C in 3 matches are respectively denoted by x1 x2 x3 is written as x1 equal to 2 5 3 1 4 2 5 3 1 4 भयो x2 भनेको 4 2 1 2 1 x3 भनेको 3 4 2 1 5 यो सार्यौं मात्र अब हामीले लेख्नु पर्ने के छ भन्दाखेरि x1 को x2 को x3 को टेस्ट गर्नुपर्ने भनेको तीनवटाको मिन बराबर छ भन्ने के हो त नलाएपछि सो बराबर छैन भन्ने के हो त फेरि बराबर छैन भन्ने अल्टरनेटिभ आइदिस हो अब हामीले क्याल्कुलेट गर्नुपर्ने MSE अपन MSE भन्ने छ त्यो अगाडि मैले एक्सप्लेन गरिराखेँ अब तपाईहरु यहाँ जे टेस्ट गर्न भन्छ नि तिनीहरुलाई पहिलो कोलम दोस्रो कोलम तेस्रो कोलम मान्नु पर्यो पहिलो x1 हो दोस्रो x2 हो तेस्रो x3 भनेपछि अब यहाँ लेख्दा ठाडो मुख लेखियो के ओनो एनोभा भनेको कोलम मात्र टेस्ट गर्ने कोलम केलाई मान्यो त्यहाँ भन्दा पहिलो डाटा दोस्रो डाटा तेस्रो डाटा यहाँ कोलमको रूपमा लेख्यो अनि त्यसो भने 2 5 3 1 4 यसलाई पहिलो x1 मान्नु भयो पहिलो डाटालाई यहाँ माथि लेखेको छ यहाँ तेस्रो मुख लेखे पनि टेबल बनाउने बेला सजिलो हुनलाई हामी ठाडो मुख बनायौं अनि त्यस्तै गरी x2 भनेको नि यही माथिकै सारेको 4 2 1 2 1 भनेर यो सार्यो त्यस्तै गरी x3 पनि त्यस्तै गरी सार्यौं अब त्यसपछि हामीलाई चाहिएको के छ त माथि चाहिएको पार्ट डाइरेक्ट मेथडमा एकचोटी हेरौं त हामीलाई डाइरेक्ट मेथडमा चाहिएको के हो त ल हेर्नुस् डाइरेक्ट मेथडमा एउटा t भन्ने चाहिएको छ अर्को cf भन्ने चाहिएको छ अर्को tss भन्ने चाहिएको छ अर्को ssc भन्ने चाहिएको छ यिनीहरुको लागि चाहिने सिम्बल के हुन्छ त्यसमा x1 को होल स्क्वायर भन्ने चाहिँदो रहेछ अनि समेसन x1 को होल स्क्वायर भन्ने पनि चाहिँदो रहेछ समेसन x1 को होल स्क्वायर अनि त्यो शुद्ध x1 को होल स्क्वायर हो यिनीहरु अब शुद्ध x1 को होल स्क्वायर भयो भने अरु कुरा त हामी त्यहाँ गर्दै जान्छौं त्यसैले अब यहाँ x1 स्क्वायर x2 स्क्वायर x3 स्क्वायर को समन टेबल बनाउन सक्नु पर्दो रहेछ त्यही भएर त्यही अनुसारको टेबल बनाएको छ हेर्नुस् त्यहाँ x1 x2 x3 सार्यौं अब तिनीहरुको स्क्वायर यहाँ गरौं x1 स्क्वायर x2 स्क्वायर x3 स्क्वायर
अनि समेसन x1 समेसन x2 हुँदै हुँदै यी सबैको समेसनहरू आइपुग्यो। टी भनेको के थियो त? ग्रान्ड टोटल, टोटलको पनि टोटल हो भनेको समेसन x1 प्लस समेसन x2 प्लस समेसन x3 को पनि टोटल भनेको यो कति आउँदो रहेछ? टी भनेको 40 निकाल्यो। अब 40 निकालेपछि अब हाम्रो अरु के निकाल्नु पर्यो? करेक्सन फ्याक्टर निकाल्नु पर्यो, टी स्क्वायर बाइ n हो। फेरि n भनेको कसरी निकाल्ने नि त्यहाँ? n भनेको तपाईँ n1 अब काउन्ट गर्नुहोस् कि यसमा n1 भन्नाले यहाँ 2 5 3 1 4 भनेपछि कतिवटा आइटम? 1 2 3 4 5। यहाँ n1 भनेको 5 हो, n2 भनेको नि 5 छ, n3 भनेको नि 5 छ भनेपछि n भनेको n1 प्लस n2 प्लस n3 त्यो गर्नुभयो भने बल्ल के हुन्छ? स्मल n भनेको त यहाँका जम्मै आइटम काउन्ट गरे पनि हुन्छ। यो भएको टोटल नम्बर अफ आइटमलाई n ले जनाउँछ। यो तपाईहरु यसरी कोलमहरु x1 x2 x3 x1 स्क्वायर x2 स्क्वायर x3 स्क्वायर यिनीहरु क्रमशः बनाइसक्नुभयो भने टी निकाल्नुस् अनि क्रमशः एसएसटी निकाल्नुस्, एसएससी निकाल्नुस् अनि एसएससी र एसएससी निकालेपछि तपाई के निकाल्न पर्छ सक्नुहुन्छ भन्दाखेरि अब टेबलमा लगाएर एसएससी एसएससी टी एसएसटी यिनीहरु क्रमशः एसएससी र टीएसएस एसएसटी निकाल्नुभयो भने एसएससी आउँछ। त्यसै k - 1 n - k निकाल्न सक्नुहुन्छ। यसरी क्रमशः f को भ्यालु निकाल्न सक्नुहुन्छ अनि f क्याल्कुलेट पनि भयो, f टेबुलेट पनि भयो भने तपाईले के गर्न सक्नुहुन्छ? यसलाई टेबुलेटेड भ्यालु निकाल्न सक्नु, क्याल्कुलेटेड भ्यालु माथि नै आएको छ, टेबुलेटेड भ्यालु निकाल्नु भयो भने अब यसलाई कन्क्लुजनमा पुर्याउन सक्नुहुन्छ। यो जस्तै अर्को एउटा कोडिङ मेथडको छ। अगाडिको सबै मेथड एउटै हो, मात्र यहाँ ठुलो नम्बर भएको हुनाले यसलाई कोड गरेर अगाडि बढ्ने भनेको। कुनै एउटा नम्बर घटाउने अथवा प्लस गर्ने अथवा माइनस गर्ने जे इच्छा लाग्छ तपाईले त्यही अनुसार अगाडि बढ्न सक्नुहुन्छ। हामीले प्राय जसो यहाँ घटाएर सानो बनाउँछौं अथवा डिभाइड गरेर सानो बनाउँछौं। जस्तो यसको यो एक्जाम्पलको अगाडि बढ्नु पर्यो भने 45 40 50 39 53 44 अब यिनीहरु सबैबाट हामी कोडिङ गर्दै गर्दाखेरि कुनै एउटा नम्बर बीचबाट घटाइदिनु। जस्तो 40 जम्मै नम्बरबाट घटाइदिनु भने त सानो नम्बर हुन्छ। अरु सबै मेथड अगाडिको एक्जाम्पलको जस्तै अब यहाँ के हुन्छ? डाटा मात्र कोड गर्ने है। यो डाटा कोड गरेपछि के सबैबाट 40 घटाउँदै गर्दाखेरि के भन्छ? अनि त्यो 40 घटाइसकेपछि हामी डाइरेक्ट मेथड जे गरेका थियौं अरु सबै त्यही गरेर अनि हामी के गर्छौं? f को भ्यालु निकाल्छौं। यो टेबुलेटेड यो 1 हो एनबाट टेबल बनाएर f को भ्यालु निकालेर डिसिजन दिन्छौं। यदि भयो भने तपाई क्वेशन नम्बर 18 देखि 22 सम्म मज्जाले गर्न सक्नुहुन्छ। यसलाई तपाईहरुले अगाडि बढाउनु होला।